प्रिय दर्शकबिन नमस्कार। तपाईहरु हुनुहुन्छ केटीभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू। गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीले घोषणा गरेको घरभित्रै जनता कार्यक्रम अन्तर्गत छुटहरूको विषय लिएर जनता अन्योलमा। मोर्चाले खनेकै बाटो कमिटीले अघि बढाएको जनताको गुनासो। जनभावनालाई कदर गरेर नै घरभित्रै जनता कार्यक्रम अघि राखिएको कमिटीका प्रतिनिधिहरूको स्पष्टीकरण। मोर्चाले जिटिए नछाडेसम्म गोर्खा लिगले गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीमा नजाने, यस विषयमा कमिटीका अध्यक्षसँग पत्राचार गरिने। अनि पहाडका सबै दलको आकांक्षा अनुरूप गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटी गठनले मोर्चाको उदारता स्पष्ट भएको मोर्चा प्रवक्ताको दावी। गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीले 19 देखि 23 अगस्तसम्म घोषणा गरेको कार्यक्रम विषय जनता अन्योलमा परेको देखिएको छ। यस विषय केटीभीले गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीका प्रतिनिधि तथा मोर्चा प्रतिनिधिहरूसँग भेट गर्दा विविध कुराहरू जानकारी गराएका छन्। गत 12 अगस्तको दिन मोर्चाले डाकेको सर्वदलीय बैठक अनि 16 अगस्तको दिन सम्पन्न सर्वदलीय बैठक र गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीको निर्माणपछि निकालिएको गोर्खाल्यान्ड आन्दोलनका आगामी कार्यक्रमहरूले जनतामा धेरै अन्योलता छाएको छ। विशेष 19 अगस्तदेखि 23 अगस्तसम्मको जनता घरभित्रै कार्यक्रममा मानिसहरू अन्योलमा परेका छन्। उक्त दिन कार्यालय र शैक्षिक संस्थानहरू खुल्ला रहने तर कर्मचारी र विद्यार्थीहरू नजाने, दोकान खुले पनि ग्राहक नजाने, कहिले सबथोक ठप्प हुने कुरो त कहिले आपतकालीन सेवा तथा आवश्यक निकायहरू खुल्ला रहने जस्ता कुराहरूले जनता अन्योलमा देखिन्छन्। जनताको आकांक्षामा गरिने भनी बताइएको गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीको कार्यक्रम पनि मोर्चाले खनेकै बाटो अघि बढेको कति विज्ञहरू बताउँछन्। फेरि गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीले जनाकांक्षा बुझ्न निर्माण हुन अघि नै जनता समक्ष कहिले पुगे त भन्ने प्रश्न पनि उभिएको देखिन्छ। जनताको यस अन्योलतालाई लिएर आज केटीभीले गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीका अध्यक्ष एनोस दास प्रधान, उपाध्यक्ष जेबी राई अनि मोर्चा केन्द्रीय प्रवक्ता डाक्टर हर्कबहादुर छेत्रीसँग भेट्दा विविध प्रतिक्रिया यसरी व्यक्त गरेका छन्। यदि कार्यक्रमको विशेषतालाई ध्यानमा राख्ने हो भने चाहिँ यो घरभित्रै जनता, यो कार्यक्रम कसैले दिएको कार्यक्रम, फ्याँकिएको कार्यक्रम होइन। यो जनताको आफ्नो कार्यक्रम हो। जनताले जुन एउटा आकांक्षा व्यक्त गरे, जनताले जुन प्रकारको सहृदयतासँग गत 13-14मा उनीहरूको सहभागिता दर्शाए, त्यसैलाई सम्मान गर्दै केवल गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीले यसलाई आफ्नो हातमा लिएको। तपाईँले भन्नुभयो नि यो जनताको आकांक्षालाई सम्मान गर्दै भन्नुभयो नि, तर 13 र 14मा जुन कार्यक्रम फ्याँकेको थियो त्यो कार्यक्रममा जनताले आफ्नो पूर्ण सहमति दिएरै त्यो कार्यक्रममा सहभागी बनेको थियो अथवा घोषणा त भइहाल्यो भनेर उनीहरू करले पो घरमा बसेको थियो, त्यसको लेखाजोखा त भएको थिएन नि, होइन सर? कि भएको थियो र नै तपाईँहरूले जनतामा गएर त्यो सब कुरा बुझेर नै यो कार्यक्रम फ्याँक्नु भएको, या त तपाईँहरूले देख्यो कोही निस्केन सबैले हाम्रो कुरा मान्यो भन्ने हिसाबले आफै पो त्यो उयो गर्नुभएको हो कि? त्यसले गर्दाखेरि त्यो लेखाजोखा चाहिँ कसरी भएर तपाईँ भन्नुहुन्छ कि जनताका लेखाजोखा चाहिँ यो सञ्चार माध्यमहरूले नै गरिदिए। केटीभी आफैले जो एउटा प्रोग्राम प्रेजेन्ट गर्यो अनि केटीभीले देखाएको थियो कि सडकमा सीआरपी माग्ने र कुकुर मात्रै छ भन्ने देखाएपछि त जनता घरभित्रै बसेको हामीले। त्यही त मैले भने नि, जनताको आकांक्षा हो कि या त गोर्खाल्यान्डको लागि होइन मैले त विरोध गर्नु हुँदैन, अब यो कार्यक्रममा सहभागी बन्नै पर्छ, 2 दिन त हो भनेर गरिएको। अहिले चाहिँ त्यो बुझिँदैछ नि त, 2 दिन त हो भनेर गरिएको तर 5 दिन त साह्रै बेसी भयो भन्ने बुझिँदैछ हो। जनताको प्रतिक्रिया निश्चय नै आउँछन्। अनि यहाँ हाम्रो कसैको पनि यहाँ करकाप या कसैले पनि यो मेरो गोरुको 12 टक्का भने जस्तो प्रकारले निर्णय डिपी गर्ने हुँदैन। अनि यो कार्यक्रम हाम्रो हो भनेर मैले भनेपछि यो मोर्चाको मात्रै होइन या गोर्खाल्यान्ड यो जोइन्ट एक्सन कमिटीको मात्रै होइन, समग्र जनताको हो भने जनताको आवाज पनि सायद सुन्नुपर्छ। जनताले के भन्दैछन्, जनताको प्रतिक्रिया के छ त्यो सुन्नु पर्यो। किन यो हाम्रो प्रोग्राम हो भने, यो कसैको प्रोग्राम हो भने चाहिँ हामीमाथि आएर आपत्ति जनाउने, हामीमाथि विरोध गर्ने या हाम्रो कार्यक्रमलाई समर्थन गर्ने कुरा आउँछ। यो त जनताको कार्यक्रम हो भने, हाम्रो कार्यक्रम हो भने सायद हामीले सबैको आवाज सुन्नु पर्छ। अब यो खालके रियाक्सन यदि आजको दिनभरि छ, भोलि आयो भने तपाईँहरूको जुन 18 तारिकको मिटिङ छ यसमा के फेरि यो कार्यक्रममाथि चर्चा हुन सक्छ? फेरि म अब हुन सक्छ पनि भन्न सक्दिनँ अनि हुन सक्दैन पनि भन्न सक्दिनँ, किनभने यो एउटा संयुक्त मोर्चा हो। यो सबै साथीहरूको विचारलाई सुन्नु पर्यो,
सबै चर्चा चाहिँ हुन सक्छ, चर्चा हुन सक्छ, निश्चय हुन सक्छ। र अर्को शङ्काहरू के हुँदैछ भनेदेखि अब अहिले बङ्गाल सरकारले यो आन्दोलनलाई दबाउनलाई के कस्तो गरिरहेको छ हामी सबैलाई थाहा नै छ। तब विमल गुरुङज्यूलाई पनि धेरै नै प्रेसर अब भएको पनि हामीलाई थाहा छ। त्यसले गर्दाखेरि जुन खालके प्रेसर एकापट्टि जनता जो गोर्खाल्यान्ड बाहेक अरू केही चाहँदैन, अर्कोपट्टि सरकार जसले गोर्खाल्यान्ड दिनै चाहँदैन अनि आन्दोलन दबाउन चाहन्छ। अब यो बिचमा चेप्टिँदाखेरि जुन प्रेसर थियो त्यो प्रेसर चाहिँ बेसी भएर चाहिँ सामूहिकको नाममा अब त्यो प्रेसर यता खनेको हो भन्ने कुरा पनि छ। म त यसबारेमा केही टिप्पणी गर्न सक्दिनँ पनि अनि गर्न चाहन्न पनि। राके जुलुस 2 दिन अनि ह्युमेन चेनको छ नि, त्यो दिनहरूमा चाहिँ स्ट्राइक लिफ्ट हुन्छ कि के हुन्छ? त्यो स्ट्राइक लिफ्ट हुन्छ, त्यो जनजीवन त्यति बेला चाहिँ सामान्य हुन्छ। अनि यो 5 दिनमा अब हिजो तपाईँले हिजोको प्रेस कन्फरेन्समा भन्नुभयो कि इभन हामी पेपर पनि पढ्दैनौँ भनेर भन्नुभएको छ है। तब अब प्र्याक्टिकल लेभलमा कुरा गर्नुपर्दाखेरि के कस्तो छुटहरू हुन्छ कि हुँदैन? जस्तो इभन हस्पिटलको एम्बुलेन्स धरि चलेको थिएन 2 दिनमा है। अब कसरी यो अवस्थामा के कस्तो चाहिँ छुटहरू हुने? विशेष छुटको बारेमा हामीले हिजो चर्चा गरे अनुसार एउटा छुट चाहिँ कोर्टलाई, कोर्ट भन्नाले जुडिसियल कोर्ट, र यो छुट पहिलो छुट यसपल्ट दिइँदैछ भनेदेखि अरू आवश्यक के अरे सुविधाहरू पानी, बत्ती, दूध, अस्पताल, औषधि पसल इत्यादिमा निश्चय नै छुट हुन, एम्बुलेन्समा हुनुपर्छ, छुट हुनुपर्छ। यो डिटेल चर्चा चाहिँ हिजो डिटेल चर्चा चाहिँ भएन। त यो 26 तारिकसम्मको निर्धारण गरिएको कार्यक्रमहरू जोइन्ट एक्सन कमिटीले भन्दा पनि विशेष जनताको आग्रहमा अहिले जुन प्रकारको आन्दोलन भइरहेको छ, त जोइन्ट एक्सन कमिटी बन्नु त यो एउटा कमिटी बनिनु मात्रै थियो कि आन्दोलनलाई कुन प्रकारले कुन दिशा दिएर अगाडि लानुपर्ने। वास्तवमा अहिले जनआन्दोलनको रूपमा, जनभावना जनक्रान्तिको रूपमा सडकमा उत्रेको हुनाले त्यो जनभावनालाई कदर गरेर मात्रै जोइन्ट एक्सन कमिटीले यो निर्णय लिएको। सर अब जनताको भावना भन्दाखेरि अब 2 दिनको जुन कर्फ्यू भयो त्यो त एकदमै सफल भयो, हामीले पनि देख्यौँ है, मिडियामा पनि त्यो आइरहेको छ, एकदमै सफल भयो। तर अब जनमानसमै गएर वास्तवमा के कारणले सफल भयो अथवा जनताले अब पनि यही खालको कार्यक्रम चाहन्छ चाहँदैन भन्नेको एउटा सर्वे भनौँ न, त्यस्तो त केही भएको थिएन नि त। त्यसले गर्दाखेरि चाहिँ अब अहिले यो घोषणा भएपछि चाहिँ कता कता असन्तुष्टिहरू देखिँदैछ। त्यसले गर्दाखेरि अब भोलि पनि हुन त यहाँहरूको मिटिङ छ, के यो बारे चर्चा हुन्छ कि हुँदैन? निश्चय नै हामी जुन कार्यक्रमहरू लिन्छौँ त ती कार्यक्रमहरू कुनै कमिटीले वा नेतृत्वले थोप्नुभन्दा बेसी जनभावनालाई कदर गरेर नै आन्दोलन चाहिँ अगाडि बढेर जाओस् भन्ने अहिले नयाँ सोचमा अगाडि बढ्नुपर्छ भन्ने कमिटीको विचार छ। अहिले लिएको जुन चाहिँ निर्णयहरू छ त्यति सायद अब हामीले जनविरोधी हो भन्ने त्यति लागेको छैन। तरै पनि आउँदो दिनमा यो अपरझट्टै एउटा कति कार्यक्रमहरूको हामीले जुन आयोजना गऱ्यौँ 26 तारिकसम्मको, र यो 26 तारिकसम्मको कार्यक्रम नै अन्तिम कार्यक्रम त होइन, यो 3वटै कार्यक्रम लिएका छौँ। यसको पछिको कार्यक्रमहरू आउँदो दिनमा हामी फेरि जनमुखी बनाएर कसरी लाने त्यो दिशातिर हाम्रो सोच छ। मोर्चाले जिटिए नत्यागेसम्म अखिल भारतीय गोर्खा लीग गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीमा नजाने आज एक बैठकले निर्णय निकालेको महासचिव प्रताप खातीले बताएका छन्। गत 12 अगस्त अनि 16 अगस्तको दिन दार्जिलिङमा बसेको सर्वदलीय बैठक पछि एकातिर आगामी 19 अगस्तदेखि कार्यक्रमहरू घोषणा गरिसकेको छ, तर घोषणा गरिएको एक दिन नबित्दै आज अखिल भारतीय गोर्खा लीग केन्द्रीय समितिले एक बैठक गरी गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीमा नजाने निर्णय निकालेको छ। आजको बैठकपछि गोर्खा लीग महासचिव प्रताप खातीले पत्रकारहरूलाई मोर्चाले जिटिए नछाडेसम्म गोर्खा लीग गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीमा नजाने बताएका छन्। साथै यस विषय गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीका अध्यक्ष कहाँ पत्रचार गरिने पनि उनले बताएका छन्। र अहिलेको वर्तमान राजनैतिक परिस्थितिमाथि छलफल गरेर हामीले निर्णय लियौँ कि जबसम्म जिटिए सभामा साथीहरू रहन्छन् तबसम्म गोर्खा लीग अल पार्टी मिटिङमा नजाने निर्णय गरे र हामीले भोलि एउटा चिठी बनाएर पठाउँदैछौँ अल पार्टी के अरे गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीको चेयरम्यानलाई कि जिटिए सभाबाट साथीहरूले रिजाइन दिउन् तब मात्रै गोर्खा लीग जिटिए अल पार्टी मिटिङमा सामेल हुन्छ भन्ने। पहाडका अन्य दलहरूको आकांक्षा अनुसार नै गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटी गठन गरिएको र यसमा मोर्चाको उदारता प्रष्ट भएको मोर्चा प्रवक्ता डाक्टर हर्कबहादुर छेत्रीले आज बताएका छन्।
गोर्खाल्यान्डको मागमा एक भएका गोर्खाल्यान्डका हिमायती दलहरूको संयुक्त बैठक दोस्रोचोटि हिज दार्जिलिङमा बसेपछि आगामी गोर्खाल्यान्डको आन्दोलन अघि बढाउन संयुक्त मञ्च तयार गरिएको थियो। गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटी नामक यो मञ्चमा पहाड़का प्रमुख राजनैतिक दलहरूले सहभागिता जनाएको छ। साथै समितिमा सभापति भागव जस्तो अराजनैतिक संगठनबाट चयन गरिएको छ। अघिल्लो दिनहरूमा मोर्चाकै कार्यक्रममा विभिन्न पार्टीले आफ्नो झण्डा लिएर आउन पर्ने आह्वान मोर्चाले गरे पनि अहिले मोर्चाले आन्दोलनको कमान सम्हाल्ने दायित्व गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीलाई दिएको छ। आज यस विषय प्रश्न गर्दा मोर्चा प्रवक्ता डाक्टर हर्कबहादुर छेत्रीले सबै दलहरूको आकांक्षालाई मध्यनजर गर्दै गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटी गठन गरिएको बताएका छन्। उनले अझ यस कमिटी विषय बोल्दै गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटी गठन गरेर मोर्चाले उदारता देखाएको र यसैले नै गोर्खाल्यान्ड प्रति मोर्चाको इमान्दारिता प्रष्ट भएको उनले बताएका छन्। मोर्चाले चाहिँ कुन ठाउँमा उदारता देखायो भने मोर्चाकै नेतृत्व अगाडि बसेर यसलाई बढाउनुपर्छ भन्ने कुरा छैन आखिरी। र त्यसले गर्दाखेरि जोइन्ट एक्सन कमिटीमा हामीले एकजना बुजुर्ग र भारतीय गोर्खा परिषदको अध्यक्ष बसेको र दिल्लीमा पनि धेरै समय बसेर धेरै अनुभव भएका हाम्रो अनुभवी डाक्टर एनोस दास प्रधानलाई सभापति छान्यौँ। अनि त्यसै उपसभापतिमा हामीले क्रामा कपाका कालेबुङका जिमिराईलाई छान्यौँ र यो समन्वय गर्नुको निम्ति चाहिँ मोर्चाबाट राजु प्रधानलाई छानेर जोइन्ट एक्सन कमिटीको तर्फबाट एउटा कार्यक्रम हेर्ने काम गर्नुहुन्छ। गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीलाई आन्दोलनको कमान थमाएपछि मोर्चाको जनसमर्थन नखस्केला भनी सोधिएको प्रश्नको उत्तरमा उनले अहिले मोर्चाले आन्दोलन गरिरहेको न कि राजनीति भन्दै जनताले मोर्चाको समर्थनप्रति 2 दिनको जनता कर्फ्यूमै प्रमाणित गरिदिएको उनले बताएका छन्। जसले राजनीति गर्दैछन् तिनीहरूलाई लाग्छ त्यो खस्किन्छ भनेर, तर 2007 देखि आजसम्म यहाँसम्म ल्याउने पुरापुरी मोर्चाले गरेको र त्यसले गर्दाखेरि जन समर्थन मोर्चाको खस्किन्छ खस्किँदैन भन्ने कुरा चाहिँ 10 दिनको बन्द र 2 दिनको जनता कर्फ्यूमा मोर्चाको नेतृत्वमा एकजना मान्छे पनि थिएन भनौँ भने सम्पूर्ण पहाड नै उर्लेर आएको थियो। र यसलाई पनि नबुझेर के अरे जनताको त्यो खस्किन्छ भनेर भन्नु चाहिँ अब उनीहरूले राजनैतिक दृष्टिकोणबाट हेरे होला, तर यति बेला मोर्चालाई आफ्नो जनाधारसँग पुरा होइन। यता आन्दोलनलाई शिथिल पार्ने प्रशासनको दबावमाथि प्रश्न गर्दा घर पकड अभियानदेखि आफूहरू नडराउने भन्दै नेतृत्वहरू पक्रा परे पनि यो जनआन्दोलन भएको कारण आन्दोलनमा कुनै शिथिलता नआउने उनको भनाइ छ। प्रशासनिक दबाव सृजना गरेर सरकारले एक जातिमाथि अर्को जातिले शोषण गर्ने गरेको प्रमाण प्रशासनको क्रियाकलापले प्रमाण गरिरहेको उनको भनाइ छ। यो धडपकडसँग हामी डराउने प्रश्न आएन। जेलमा नगइकन कोही पनि साँचो क्रान्तिकारी हुन सक्दैन। चोरेर जेल गएको होइन, मान्छे मारेर जेल गएको होइन। एउटा राज्य सरकारको षड्यन्त्रमा आन्दोलन दबाउने क्रममा एउटा योद्धा भएर सङ्ग्रामी योद्धा भएर जेल गएकाहरू हुन्। त्यसले गर्दा जो पनि जेल जान्छन् म त तिनीहरूलाई भाग्यमानी ठान्छु। अब यो हुनु त बङ्गाल सरकार कस्तो छ भने बरु अङ्ग्रेजको विरुद्धमा आन्दोलन गर्नु सजिलो थियो, किनभने अङ्ग्रेजहरू कम्युनल चाहिँ थिएनन्। उनीहरूले एउटा भारतको सत्ता समात्नुको लागि, सत्तामा प्रभुत्व जमाउनुको लागि जे गरे। तर आज यो खालि सत्ता सम्हाल्ने मात्रै होइन, आज यो चाहिँ एउटा जातिलाई अर्को जातिले उत्पीडन गर्ने उद्देश्यले, शोषण गर्ने उद्देश्यले, सधैँभरि पङ्गु बनाएर राख्ने, आफ्नो नियन्त्रणमा दास बनाएर राख्ने उद्देश्यले उनीहरूले यो धडपकड कार्यक्रम अगाडि चलाइरहेका छन्। यो धडपकडमा कोही पनि डराउने आवश्यकता छैन। आन्दोलनमा यही कारण शिथिलता आउँदैन कि अहिलेसम्म बङ्गाल सरकारले बुझ्नु नसकेको कारण जुन चाहिँ हामीले बार बताइरहेका छौँ, यो आन्दोलन जनआन्दोलन हो। जनआन्दोलनमा जनता नै नेता भएर बाहिर निक्लिन्छ, कार्यक्रम बनाइबस्नु पर्दैन। जनता आफै बाहिर निक्लेर सडकमा काम गर्छ आवश्यकता परेको खण्डमा। र अब यही चिज चाहिँ बाँकी बङ्गालको प्रिन्ट मिडिया जति छ, इलेक्ट्रोनिक मिडिया जुन छ, या दिल्लीबाट आउने मिडियाहरूले पनि यसलाई कसरी प्रोजेक्ट गर्नु खोजिरहेको छ भने चाहिँ यो चाहिँ एउटा दलले लिड गरेको आन्दोलन हो। अनि यसमा चाहिँ यो चाहिँ जनआन्दोलन भइसकेको छैन। अहिले पनि जनतालाई डर देखाएर, जनतालाई शोषण गरेर, धम्क्याएर, घरभित्र बस्नु लगाएर या जनतालाई डर देखाएर सडकमा निकालेर भनेर सम्पूर्ण दोष चाहिँ एउटा दललाई दिइरहेको छ। जनताको सहभागितालाई चाहिँ यिनीहरूले अमान्य गरिरहेको छ। किनभने जनता नै सडकमा ओर्लेको हो भनेर चाहिँ बङ्गालको मिडियाले भन्यो भने त्यसको मेसेज चाहिँ राजनैतिक मोलमा डरलाग्दो जान्छ।
गोर्खाल्यान्ड आन्दोलन स्वरूप गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीको घोषित आगामी कार्यक्रम अनि हिज दार्जिलिङमा महेन्द्र पी लामाले दिएका हामीले गोर्खाल्यान्ड आन्दोलनलाई अघि बढाउनको निम्ति जुन प्रकारले काम गरिरहेका छौं वास्तवमै यो सही छ भन्ने बयानहरू विपरीत ध्रुवमा उभिएको देखिन्छ। यस विषयमा केटिभीले सर्वेक्षण गर्दा पाइएका प्रतिक्रियाहरू यहाँ प्रस्तुत गरिएको छ। गोर्खाल्यान्ड आन्दोलनलाई अघि बढाउन एकातिर सर्वदलीय बैठक गरी सबै दलहरू एक भएर कार्य गर्ने निर्णयमा पुग्नु मात्र होइन, आगामी 19 अगस्तदेखि 26 अगस्तसम्म कार्यक्रमहरू पनि घोषणा गरिसकेको छ। अर्कातिर डाक्टर महेन्द्र पी लामा छुट्टै राज्यको कुरा ठिक समयमा ठिक प्रकारले ठिक ठाउँमा पुर्याउन नसकेकै कारण देशमा अन्य राज्यहरू बनिँदा गोर्खाल्यान्डको नाम नै नउठेको बताउँदै अनि 2014 को लोकसभा निर्वाचनलाई ध्यानमा राखेर आफू निर्दलीय प्रार्थी बनी खडा हुने कुरोलाई लिएर विभिन्न ठाउँहरूमा चर्चा परिचर्चा गरिरहेका छन्। अहिलेसम्म भएको आन्दोलन 10% बौद्धिक अनि 90% भावनात्मक भएको बताउँदै अबको आन्दोलन 90% बौद्धिक अनि 10% भावनात्मक हुन पर्ने उनले बताएका छन्। गोर्खाल्यान्ड आन्दोलनको समर्थनमा पैदल यात्रा गर्दै दार्जिलिङ पुगी हिज जनसम्बोधन पनि उनले गरे। जनसम्बोधनमा कलकत्ता र दिल्लीमा हामीलाई दिने कोही नभएकोले हाम्रो माग पूरा नभएको कुराहरूमाथि उनले जोड दिए। एकातिर छुट्टै राज्यको निम्ति भनिएको अनि अर्कातिर चुनाव प्रचारकै रूपमा निस्किएको डाक्टर लामाको कदमलाई धेरैले स्वागत जनाइरहेका छन्। उनले हिज दिएको वक्तव्यमा हामीले गोर्खाल्यान्ड आन्दोलनलाई अघि बढाउनको निम्ति जुन प्रकारले काम गरिरहेका छौं वास्तवमै यो सही छ। बन्द हडतालबाट राज्य प्राप्त हुनेवाला छैन। विगत 27 वर्षभित्रमा 234 पटकसम्म पहाड बन्द भइसकेको छ, तर यी बन्दहरूबाट पहाडलाई के कति फाइदा पुगेको छ जस्ता प्रश्नहरू पनि उनले तिर्साएका छन्। हामीले गोर्खाल्यान्ड गठनको मागमा जुन प्रकारको कार्यहरू गरिरहेका छौं एकदमै सही छैन। गोर्खाल्यान्ड गठनको माग गर्दा हामीले सरकारलाई चोट र पीडा दिनुपर्छ। हामीले यस्तो ठाउँमा चोट पुर्याउनु पर्छ जसले जनतालाई क्षति नपुर्याएर सोझै सरकारलाई क्षति पुर्याओस् भनी उनले बताएका छन्। तर यस्तो कार्यक्रमहरू के हुन् त, सरकारलाई कहाँ चिमट्नु पर्ने हो जस्ता कुराहरू पनि डाक्टर लामाले बताउनु पर्ने बेला आइसके जस्तो बुझिन्छ। लेकिन अगर मैंने मेरा व्यक्तिगत आप राय पूछे तो मैं इस तरह का स्ट्राइक नहीं होना चाहिए। कि जो बंद की बात है, स्ट्राइक की बात है, अभी तक हम लोगों ने दार्जिलिंग में, सिलगड़ी में, डुवर्स में इतने बंद किया, लेकिन इस बंद का जो प्रभाव पड़ना चाहिए था वो प्रभाव कभी नहीं पड़ा। और मैं विद्यार्थियों को और शिक्षा के क्षेत्र में मैं खुद भी शिक्षा के क्षेत्र में काम करता हूँ। बिल्कुल स्कूल को तो स्कूल के बच्चे को तो बिल्कुल छोड़ना ही नहीं चाहिए। बिल्कुल स्कूल उसका बच्चे को उसका पूरा अध्ययनरत होना चाहिए। अध्ययन कार्य में पूरा बिल्कुल डिस्टर्ब नहीं करना चाहिए हम लोगों को, कि ये इस स्ट्राइक से बच्चे का भविष्य ही खराब हो जाएगा। दूसरी बात देखिए, अगर सरकार को भी सोचना चाहिए इस तरह का यहाँ पे स्ट्राइक हो रही है, स्ट्राइक क्यों हो रही है। देखिए, लोग जब सरकार ही खुद स्ट्राइक करते हैं, बंगाल में वामपंथी सरकार ने भी स्ट्राइक किया, हमारी अभी तृणमूल सरकार ने भी स्ट्राइक किया, तो सरकार खुद ही स्ट्राइक करते हैं। तब जो एक ऑर्गेनाइजेशन एक बहुत ऐतिहासिक मांग को लेकर स्ट्राइक करती है, तो इसमें आप सरकार को सोचना चाहिए। सरकार सोचना चाहिए और सरकार को आगे बोलना चाहिए कि क्या चाहिए आपको, किस तरह से आप लोगों का जो मांग है इसको हम लोग समाधान दे, एक दीर्घकालीन समाधान, एक स्थायी समाधान। यसरी नै छुट्टै राज्यको माग पनि सही ठाउँमा अहिलेसम्म नपुगेकोले आफूहरूको जमरको छुट्टै राज्यको माग सही ठाउँमा पुर्याउनु रहेको उनले बताएका छन्। हमारी जो मांग है छुट्टे अलग राज्य का मांग जो है डुवर्स और दार्जिलिंग डिस्ट्रिक्ट में है, उसके बारे में ठीक तरह से अवगत कराएं। ऐतिहासिक मुद्दों पे, सांस्कृतिक मुद्दों पे, राष्ट्रीय सुरक्षा के मुद्दों पे, काफी सारे मुद्दों है, ठीक तरह से सरकार को बचाए और हम लोग यही करना चाहते हैं। एकातिर उनको यस्तो बयान रहेको देखिन्छ भने अर्कातिर गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीले घोषणा गरिसकेको आगामी कार्यक्रमहरू दुई ध्रुवमा उभिएको जस्तो देखिन्छ। यस कुरोको मेल कहाँ पुगेर हुने हो सो समयले नै बताउनेछ।
यस विषयमा आज केटिभीले गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीका अध्यक्ष डाक्टर एनोस दास प्रधान, उपाध्यक्ष जेबीलाई आदिसँग जान्न चाहँदा गोर्खाल्यान्डको निम्ति गोर्खाल्यान्डको पक्षधरहरूलाई समेट्न गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीले हरसम्भव कोसिस गर्ने बताउँदै डाक्टर महेन्द्र पी लामालाई पनि यस कमिटीमा सामेल गराउन कदम उठाउने बताएका छन्। सर भनेपछि जस्तो हिजो पनि अब त्यहाँ देखियो महेन्द्र पी लामा तपाईँहरूको मिटिङै हुँदै गर्दा उता चौरस्तामा होइन अर्कै हिसाबले उनले छुट्टै रूपमा आफ्नो प्रोग्राम गरिरहेका थिए, जुन चाहिँ अब सरकारको नजरमा एक भएको छ भन्दा भन्दै पनि अब त्यो एक नभएको जस्तो देखिरहेको छ। भनेपछि उहाँहरूलाई पनि अघि गएर समावेश गर्ने सकिन्छ होइन? गोर्खा बुद्धिजीवीहरू गोर्खाल्यान्डपन्थी होइन, अब गोर्खाल्यान्ड विरोधी जति नै बुद्धिजीवी भए पनि उनको स्थान गोर्खाल्यान्डपन्थी सङ्गठनभित्र अथवा जोइन्ट एक्सन कमिटीभित्र उसको कुनै स्थान हुँदैन। तर गोर्खाल्यान्डपन्थी जति पनि व्यक्ति विशेष किन नहोस्, बुद्धिजीवी किन नहोस्, उहाँहरूलाई हाम्रो आन्दोलनदेखि अलग्गै राख्ने अथवा यो आन्दोलन उहाँहरूकै सबैको सम्पूर्ण गोर्खाको आन्दोलन हो भन्ने हिसाबले लिएका छौँ र कसैलाई वर र कसैलाई पर राख्ने विचार जोइन्ट एक्सन कमिटीको छैन। व्यक्तिगत हिसाबमा म यसको समर्थनमा छु, तर अहिले हालमा यो सर्वदलीय बैठक भएकोले गर्दा दललाई प्रतिनिधित्व गर्नेहरू मात्रै सामेल छन्। निश्चय समय आउनेछ, हामी बीच हाम्रा समाजमा यस्ता विज्ञ जनहरू छन्, उहाँहरूलाई पनि हामीले सामेल निश्चय नै गर्नुपर्छ। किनकि यो एकल काँटे भएर चल्ने अब आन्दोलन छैन। एउटा व्यक्तिले या एउटा संस्थाले एउटा पार्टीले चलाउने यो आन्दोलन होइन, यो जनआन्दोलन हो। जनआन्दोलनमा सबैको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। यसरी नै मोर्चा केन्द्रीय प्रवक्ता डाक्टर हर्कबहादुर छेत्रीसँग केटिभीले जान्न चाहँदा उनले डाक्टर महेन्द्र पी लामालाई मोर्चाले कुनै फ्याक्टर नसम्झेको बताएका छन्। साथै अहिले पहाडमा सम्पूर्ण दलहरू गोर्खाल्यान्डको निम्ति अघि आउँदा डाक्टर महेन्द्र पी लामा लोकसभा चुनावको उम्मेदवारिता लिएर कुदिरहेको बताउँदै कटाक्ष पनि हानेका छन्। त्यो मान्छे अहिले पनि जम्मैजना चाहिँ गोर्खाल्यान्डको लागि एक जम्मा हुँदाखेरि यो मान्छे चाहिँ एमपी इलेक्सनमा दुकुरी राख्छ, घर ज्वाइँलाई खानुको धन्दा भने जस्तो भइरहेको छ यति बेला। र यो उसको पुरापुरी गलत। उसले एकापट्टि भन्छ के अरे 90% बुद्धि चाहिन्छ भनेर, त्यो 90% चाहिँ कोसँग छ त्यो बताउनु सक्नुपर्छ उसले। किनभने यहाँ आएर जनतालाई उसले एकपट्टि भन्दैछ के अरे म प्रधानमन्त्रीसँग भेट गराइदिन्छु, हिमालय दर्पणमा निक्ल्यो टोलीलाई लिएर जाने। हामीले जसवन्त सिंहलाई भेट्दाखेरि उसले त चिठी त जसवन्त सिंहलाई लेखेर रिक्वेस्ट गरेको रहेछ, मेरो एउटा भेट चाहिँ म गोर्खा जनमुक्ति मोर्चासँग आउँछु, मेरो एउटा भेट मिलाइदेऊ प्रधानमन्त्रीसँग भनेर हामीले जसवन्त सिंहकोबाट त्यो इमेल के अरे पायौँ, उसलाई पठाएको इमेल, त्यसको उत्तर पनि पायौँ जसवन्त सिंहले लेखेको। त यसरी दार्जिलिङको जनतालाई ढाँट्नेर म मिलाइदिनु सक्छु भनेर उहाँ कुनै कन्ट्याक्ट कनेक्सन नभएको व्यक्तिको चाहिँ म कुरा गर्नु चाहन्छु। आइदर ऊ कङ्ग्रेसको डमी क्यान्डिडेट हो, होइन भने एउटा युनिभर्सिटीको प्रो भाइस चान्सलर बसेको मान्छे, त्यो प्रो भाइस चान्सलर मान्छेले कसरी गाउँ गाउँमा मिटिङहरू गरेर हिँड्नु भ्याउँछ? उसको आफ्नो जिम्मेवारी के हो? जसले आफ्नो जिम्मेवारी जहाँबाट तलब थाप्दैछ त्यही पुरा गर्नु सक्दैन, जातिको लागि के गर्छ उसले? हिजो दार्जिलिङमा सम्पन्न सर्वदलीय बैठकमा नयाँ समिति गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीको गठनसँगै विविध कार्यक्रमको घोषणा गरिएको विषयमा जुस्लो अनि जनमुक्ति अस्थायी कर्मचारी संगठनले आफ्नो प्रतिक्रिया व्यक्त गरेका छन्। दार्जिलिङको जिमखाना हलमा हिजो सर्वदलीय बैठक सम्पन्न भएको थियो। उक्त बैठकमा गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटी गठन गरी आगामी कार्यक्रमहरूको घोषणा गरिएको थियो। यसरी हिजोको बैठकमा विशेष गरी आगामी कार्यक्रमहरू घोषणा गरिएपछि आज यता कालेबुङमा गोर्खा जनमुक्ति मोर्चाका भातृ संगठनहरू जुस्लो अनि जनमुक्ति अस्थायी कर्मचारी संगठनका पदाधिकारीहरूसित आगामी कार्यक्रमबारे जान्न चाहँदा आफ्नो मन्तव्य बताएका छन्। जुस्लो अध्यक्ष डीबी प्रधानले बताए अनुसार हिजो भएको सम्पूर्ण कार्यक्रम उचित रहेको अनि उक्त कार्यक्रमबाट घोषणा गरिएको विभिन्न आउँदो कार्यक्रमहरूमा जुस्लोले सहस्र समर्थन जनाउने बताएका छन्। र हामी पनि एउटा गोर्खा जाति भएको कारणले गर्दा चाहिँ यस कुरामा पनि हामी सङ्गठनको तर्फबाट हामी एउटा समर्थनै गर्छौँ जहाँसम्म मन लाग्छ। र यो 7वटा जुन चाहिँ दलहरू एकत्रित भएर जुन चाहिँ एउटा मागहरू उठाइरहेको छ, यो जुन चाहिँ कार्यक्रममा लागि परिरहेको छ, यो देख्दा चाहिँ मलाई चाहिँ सबै जनता नै यो कार्यक्रममा एकदमै समर्थन दिएको जस्तो मलाई लाग्छ। यसरी नै जनमुक्ति अस्थायी कर्मचारी संगठन कालेबुङ शाखा अध्यक्ष केसी राईले पनि हिजोको सर्वदलीय बैठक
पछि घोषणा गरिएको कार्यक्रमहरू उचित रहेको बताउँदै उक्त कार्यक्रमको निम्ति जनमुक्ति अस्थायी कर्मचारी संगठन सदा अघि रहने उनले पनि केटिभीलाई बताएका छन्। र जुन चाहिँ प्रकारले यो सर्वदलीय बैठक सर्वदलीय जुन चाहिँ पार्टी भएर एउटा 1 पोइन्ट एजेन्डामा काम गरेर जाँदैछ, यो चाहिँ एकदम राम्रो भएर जाओस्। यसमा हामीले गर्नुपर्ने सहयोग जस्तो सहयोग पनि हामी गर्न एकदम तयार छौँ। आन्दोलनको अघिल्लो कार्यक्रमको घोषणा गरिएपछि साथै खाद्य विभागद्वारा 2 हप्ताको रासन आज एकैचोटि बाँडिएको कारण बजारमा निकै भिड देखिएको छ। अनिश्चितकालीन बन्दको समयमा कन्ट्रोल दोकानहरूमा रासन नबाँडिएको कारण यसचोटि 2 हप्ताको रासन एकैपल्टमा बाँड्ने हिज महकुमा खाद्य नियन्त्रकले जानकारी दिएका थिए। यसरी जानकारी प्रसारण भएपछि आज बजारका विभिन्न कन्ट्रोल दोकानहरूमा मानिसहरूको घुइँचो लागेको देखियो। आजदेखि रासन थाप्नेहरूको भिड रहेको देखियो भने फेरि हुने जनता घरभित्र कार्यक्रमको ठिक 1 दिन अघि आज बजारमा मानिसहरूको भिडभाडको साथमा विशेष गरी खाद्यान्न अनि सागसब्जीको दोकानहरूमा मानिसहरूको भिड जमेको देखियो। हिजो राति परेको पानीले बडा भालुखोप ग्राम पञ्चायत अन्तर्गत माकल डाँडामा पहिरो गएको छ भने पहिरोको कारण सडक पुरिँदा क्षेत्रको यातायात ठप्प बनेको छ। हिजो राति परेको पानीले बडा भालुखोप ग्राम पञ्चायत अन्तर्गत माकल डाँडामा पहिरो गएको छ। कालेबुङ 10 माइलदेखि लगभग 2 किलोमिटर टाढा रहेको उक्त क्षेत्रमा पहिरो जानाले क्षेत्रको सडक पुरिएको छ। उक्त सडकले साङसे, खड्गा आदि विभिन्न गाउँहरूलाई जोडेको थियो। डेलोको सिरानबाट आएको पहिरोले मूलत त्यहाँका 2वटै बाटो पुरिएको छ, जसको कारण क्षेत्रमा आज यातायात पूर्ण रूपले ठप्प रह्यो। यसरी पहिरोले ढुङ्गा माटो बगाएर सडकलाई पुरेपछि गाडी तके मानिस समेत हिँड्न गाह्रो भएको देखियो। गत केही वर्ष अघि बजारमा आएको नेपाली वर्णमालाको गोर्खाल्यान्ड प्रति योगदान रहेको आज वर्णमाला परिवारले जानकारी दिएको छ। गत केही साल अघि मात्र बजारमा आएको बाल बालिकाहरूको पढाइलाई मनोरञ्जनात्मक ढङ्गमा प्रस्तुत गरिएको एनिमेसन नेपाली वर्णमालाको गोर्खाल्यान्ड प्रति योगदान रहेको आज वर्णमाला परिवार पक्षबाट देव आशिष मोथेले जानकारी दिएका छन्, जसमा प्रयोग गरिएका कतिपय कुराहरूले हामी पूर्ण रूपले भारतीय नेपाली रहेको प्रमाण गर्ने उनले बताएका छन्। यसका साथै यसको प्रसार प्रचार भारतका विभिन्न प्रान्तहरूमा बसोबासो गर्ने नेपालीहरू भएकातिर पनि निरन्तर भइरहेको उनले थप बताएका छन्। यो चाहिँ एउटा हाम्रो एउटा क्राइसिसबाट नै निक्लिएको एउटा प्रडक्ट हो, जसलाई चाहिँ हामीलाई एज अ इन्डियन नेपाली प्रुफ गर्नुको लागि, हामी इन्डियामै बस्ने नेपाली हौँ भनेर प्रुफ गर्नुको लागि एउटा वर्णमाला क्रिएसन गरेको हो। र यो जुन चाहिँ अहिलेको आन्दोलन चलिरहेको छ गोर्खाल्यान्डको लागि, त्यसमा चाहिँ हामी वर्णमाला परिवारबाट समर्थन जनाउँछौँ। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो केटिभी समाचार। हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्यूज, टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगइन गर्नुहोस् www.kalimpongtv.com। हाम्रो भोलिको समाचार हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।